तामाको सुप यस आफै निस्केर आउँछ इ कस्तो मजाले दाना दाना निस्केर आउँछ हाई एभ्रिवान वेलकम ब्याक टु माई न्यू ब्लग साथीहरू कम्प्युटरमा काम गर्दैछु यहाँ चाहिँ अहिले र कस्तो हुनुहुन्छ पक्कै पनि आफ्नो विचारहरू कमेन्टमा लेख्नुला साथीहरू आज कम्प्युटरमा काम गर्दैछु र आज खाना खाने मन पिटिकै छैन किन भन्दाखेरि हिजो बेलुका चाहिँ चिउरा र आम टन्नै खाइएको थियो त्यसैले गर्दाखेरि अहिले खाना मन छैन साथीहरू खाना पकाएको छैन तर एउटा कुरा पकाएको छु साथीहरू आज चाहिँ तामाको तरकारी पकाएको छु र तामाको सुप खाने आज प्लानिङ रहेको छ साथीहरू ओके सो तामाको सुप एकदम नै राम्रो हुन्छ स्वास्थ्यको लागि तामामा धेरै प्रकारको भिटामिनहरू पाइन्छ बाँसको तामा है र हेरौँ सुप कति मिठो रहेको छ है जाउँ सुप लिनेतिर अब चाहिँ ओके यहाँ हेरौँ ओके सो यहाँ सुप चाहिँ रेडी भइसकेको छ टेन टेन या देख्न सक्नुहुन्छ तामाको सुप यसलाई चाहिँ चलाएर हेरौँ साथीहरू ओके देख्न सक्नुहुन्छ तामाको सुप यस सो अब यसलाई चाहिँ यो गिलासमा चाहिँ राखौँ है यो गिलासमा सरी ओके यस तामाको सुप ओके र त्यस्तै गरिन यहाँ चाहिँ तामाको सुप यहाँ राखौँ र त्यस्तै नै यहाँ चाहिँ तामा पनि लिने गरौँ यो कचौरामा ओके यस यस ओके थ्याङ्क यू र यहाँ देख्न सक्नुहुन्छ यसलाई चाहिँ छोडिदिउँ र साथीहरू यहाँ मैले लिइसकेको छु देख्न सक्नुहुन्छ यहाँ चाहिँ सुप लिउँ है यहाँ राखौँ र त्यस्तै गरिकन यहाँ चाहिँ ओके यो रहेछ तामा र यसलाई चाहिँ अब यहाँ राखौँ ओके हेर कस्तो हुँदो रहेछ है सबभन्दा पहिले सुप कस्तो भएको छ हेरौँ है त कस्तो राम्रो रहेको छ है कलर पनि र स्वास्थ्यको लागि पनि राम्रो हो बब्बाल टेस्टी भएको छ साथीहरू यो सुपमा यो बाँसको तामा रहेछ यो सुपमा त कति भिटामिन होला है र त्यस्तै अचार पनि यसको बनाइन्छ क्यारे अचार पनि मिठो हुन्छ तरकारी मिठो भएको छ कस्तो मजा आउँछ है आज खाना पकाएको छैन साथीहरू यो सुप र त्यसले यहाँ तामाको देख्न सक्नुहुन्छ या गुड एकदम टेस्टी रहेको छ अब यो नास्ता गरेर फेरि कम्प्युटरमा काम गर्नु पर्यो है गुड तपाईहरुले पनि पिउनुस् है साथीहरु हल्का पिरो रहेको छ किनभने अलि खुर्सानीको धुलो परेको रहेछ त्यसकारणले गर्दाखेरि यस सुप मलाई एकदम साह्रै मन पर्छ यो पनि साह्रै मिठो छ चमाको तरकारी यहाँ पनि सुप छ सो डिलिसियस बवाल डिलिसियस रहेछ साथीहरु र पक्कै पनि साथीहरु आज जुन छ नि रिक्वेस्ट गर्छु है यो भिडियोलाई लाइक गरिदिनुस् र यो भिडियोलाई चाहिँ सामाजिक सञ्जालमा शेयर गरिदिनुस् है र त्यस्तै गर्न अनिक अग्यात च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुस् यो मेरो रिक्वेस्ट रहेको छ साथीहरु थ्यांक यू सो मच र अब चाहिँ आँपको सिजन रहेको छ आँप त धेरै सस्तो भएको छ लगभग 40 रुपैयाँ किलो भइरहेको छ यहाँ हाम्रो शहरमा चाहिँ राजविराजमा र त्यस्तै गर्न 100 रुपैयाँमा त तपाईले 3 किलोसम्म आँप किन्न सक्नुहुन्छ हैन एकदम सस्तो भएको छ अहिले र आँप चाहिँ मैले घरबाट ल्याएको थिएँ साथीहरु अझ पनि आँप त धेरै मैले खाएँ र अझ बाँकी छ र आँप खाने तिर लाग्छ ओके पनि ओके यो सुप अलि बाँकी छ है यस ओके साथीहरु कम्प्युटर बन्द गरिसकेको छु अब चाहिँ आँप खाने पालो रहेको छ ओके सो यहाँ देख्न सक्नुहुन्छ
आप मैले यहाँ ल्याइसकेको छु। ओके, 4वटा आप रहेको छ। एउटा आप चाहिँ यसरी सर्न गइरहेको छ। ओके, डजन्ट म्याटर। म खान त सक्दिनँ, यसलाई क्यान्सल गर्छु, पछि खान्छु। र त्यस्तै गर्न यो पछि खान्छु। 2टा आप त प्रशस्त हुन्छ मेरो लागि साथीहरू। ओके साथीहरू, यहाँ देख्न सक्नुहुन्छ 2टा आप मैले क्यान्सल गरिदिएको छु। एउटा सर्न गइरहेको छ, एउटा ठिकै छ, भोलि खाउँला यो। 2टा आप रहेको छ, यति त काफी छ मेरो लागि। ओके, सो सबभन्दा पहिले म छोरीको स्टाइलमा काट्छु। छोरी यहाँ हुँदाखेरि, ठुली छोरी मेरो एडिया यहाँ हुँदाखेरि म मजाले काट्थेँ। हामी 2जना बसेर, सबैजना बसेर खान्थ्यौँ। यसलाई काट्नको लागि सबभन्दा पहिले के गर्नु पर्दो रहेछ भने यहाँ यसरी काट्नु पर्दो रहेछ साथीहरू। ओके, घुमाउनु पर्छ। हेर्नुहोस् है, आफै काटिरहेको छ नि त। ओके, यहाँ भइसकेको छ। यसलाई फालिदिउँ र त्यसपछि यसलाई पनि है 2टैलाई गरौँ त। यसरी गरेर घुमाउनु पर्छ। ओके, छोरीले सिकाउनु भएको छ मलाई। र त्यसपछि यहाँ चाहिँ यहाँ बिचमा बिउ हुन्छ, ठ्याक्कै यो बिउको साइडमा यसरी। ओ क्या दामी तरिकाबाट काटियो नि त। यस, अब यसलाई के गर्नुपर्छ भने खानलाई सजिलो होस् भनेर छोरीले यसरी गर्नुहुन्थ्यो। यसरी बिचमा काट्नुपर्छ साथीहरू, यसरी गरेर। र यसलाई पनि यसरी किन काट्यो भन्दाखेरि अब हेर्नुहोस् है, यसरी काटिसकेपछि देख्नु सक्नुहुन्छ यसरी निस्केर आउँछ, दाना निस्केर आउँछ। अब दाना देख्नुहुन्छ, दाना निस्किन्छ। यो छोरीले सिकाइदिनु भएको छ मलाई है। छोरीले सिकाउनु भएको, आज काम लाग्यो बुद्धि। दाना छुटेर आउँछ, राम्रो छ। त्यस्तै गर्न यसलाई पनि अब बिउ यहाँ रहेको छ है, यसलाई यसरी चाहिँ काट्नु पर्यो। ओ माई गड, अलि अप्ठ्यारो हो। यसलाई पनि यही तरिकाबाट अलि चक्कु अलिकति त्यति तेज छैन साथीहरू, त्यस कारणले गर्दाखेरि अलि यस भयो। या गुड। अब यसलाई पनि यही तरिकाबाट काट्नु पर्यो है, देख्न सक्नुहुन्छ। यसरी है, त्यस्तै न यो साइडबाट पनि यसरी। ओहो, अब खानलाई चाहिँ एकदम मजा आउँछ। हेर्नुहोस् है, दाना है नि त खानलाई क्या यसरी। अब यसलाई पनि त्यसरी नै काट्नु पर्यो है। ओ या, यस ओके, यस। अब यसलाई यो साइडबाट पनि अलिकति गाह्रो हुन्छ, गाह्रो त होइन, अलिकति ब्यालेन्स नमिलाए हो भने। ओ यस भयो। हो ल, अब यहाँ बिउ यहाँ छ है, यो बिउ भएको पार्ट यहाँ 2टैको रहेको छ। र त्यसपछि यसलाई पनि यसरी है काट्नु पर्यो नि त, खानलाई सजिलो हुन्छ है। यसरी काटेँ है, यसलाई पनि यसरी काटेँ। यो आँपलाई चाहिँ फलोका राजा भनिन्छ है, द किङ अफ फ्रुट्स साथीहरू। र भइसक्यो, सबै भइसक्यो, देख्न सक्नुहुन्छ अब यहाँ। ओके, अब यसलाई चाहिँ यहाँ दाना भएको छ, यसलाई क्यामेरामा है त यहाँ हेर्नुहोस् है। यसरी काट्दाखेरि के हुन्छ भने यहाँ हेर्नुहोस् है, दाना आफै निस्केर आउँछ। कस्तो मजाले दाना निस्केर आउँछ। अब यसलाई चाहिँ खान एकदम सजिलो क्या, इजी भयो नि त। आमलाई चाहिँ फलोका राजा भनिएको छ कि द किङ अफ फ्रुट्स। स्वास्थ्यको लागि धेरै राम्रो हो। र प्रत्येक वर्ष हामीसँग फुलबारी छ, फुलबारीमा फलेको आँप यो घरबाट ल्याएको आँप हो साथीहरू। घरमा त थुप्रै छन् हैन, तर केही मैले 12-15 पिस ल्याएको थिएँ। र अब लास्टमा 2टा बाँकी छ। 4वटा बाँकी थियो, 2टा बाँकी छ। अब 2टा खाइसकेँ है, खाइरहेको छु है। म एक्लै छु, छोरी भएको भए त हामी सँगसँगै बसेर खान्थ्यो। अहिले कस्तो मजा आउँथ्यो साथीहरू, एकदम नै। म्याङ्गो जुस भनिएको छ नि, म्याङ्गो जुस खानलाई पनि धेरै मजा आउँछ नि। त्यस्तै म्याङ्गो, ओरिजिनल म्याङ्गोको यहाँ जुस यसरी खान पाउँदा। र यो आँप चाहिँ सिजन जान लागेको छ साथीहरू। हुन त सिजन नभएपछि तपाईँले महँगो दाममा किन्न सक्नुहुन्छ हैन, कहाँबाट आउँछ है। अब यसलाई राखौँ, फेरि अर्को है।
कमेन्ट गर्नु होला साथीहरू। यहाँहरूले पनि आँप खानुभएको छ है पक्कै पनि। सिजन रहेको छ नि त अहिले, बडा मजा आउँछ। यस, छोरीसँग आँप खाएको भए त क्या मस्ती हुन्थ्यो है साथीहरू। इट डजन्ट म्याटर। एउटा रिक्वेस्ट गर्न चाहन्छु साथीहरू, यो भिडियोलाई लाइक गरिदिनुहोस्, सोसियल मिडियामा सेयर गरिदिनुहोस् र त्यस्तै गरिकन साथीहरू एउटा रिक्वेस्ट गर्न चाहन्छु साथीहरू, यो भिडियोलाई लाइक गरिदिनुहोस्, सामाजिक सञ्जालमा सेयर गरिदिनुहोस् र ओनिक अज्ञात च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने दबाएर सब्सक्राइब गर्नुहोस् है। किन भन्दाखेरि यस्तो प्रकारको ब्लगहरू म लिएर उपस्थित छु यो च्यानलमा। कोठामा एक्लै छु, छोरी रुममा गएर गइसक्नु भएको छ, त्यसैले एक्लै इन्जोय गर्दैछु, के गर्ने अब होइन। फेरि पनि अर्को ब्लगमा भेटौँला साथीहरू। यो भिडियोबाट म अब बिदा लिन चाहन्छु। यहाँहरूको समय एकदमै राम्रो होस् है। यो भिडियोबाट म अब बिदा लिन चाहन्छु। थ्याङ्क यू सो मच। बाई बाई।